ल अब यस्तो छ भने अब दुईटा कुरा बुझ्नु पऱ्यो है. हामीले यहाँ गर्ने बेलामा दुईटा तरिकाले हामीले चाहिँ एड्रेस एसाइन गर्न सक्छौँ कुनै पनि पोर्टलाई. एउटा मेमोरी म्याप इनपुट आउटपुट एड्रेस. मेमोरी म्यापमा के हुन्छ, 16-bit चाहिँ एड्रेस हुन्छ. अर्को इनपुट आउटपुट मोड है, इनपुट आउटपुट मोड इनपुट आउटपुटमा चाहिँ के हुन्छ, 8-bit एड्रेस हुन्छ. हामीलाई यहाँ अहिले केही पनि भने छैन कुनमा गर्ने भनेर भने छैन है. मेमोरी म्याप एड्रेसवाला गर्ने कि इनपुट आउटपुट म्याप मोडवाला गर्ने केही पनि भने छैन हामीलाई है. त्यही भएर हामीले जुन चाहिँ एड्रेसिङबाट गर्न पनि सक्छौँ. अब फिगर हामीलाई अलरेडी दिएको छ क्वेसनले, हेर्नु पऱ्यो है. यहाँनिर 8085 माइक्रो कन्ट्रोलर देख, माइक्रो कन्ट्रोलर र 8255 पिपिआई बिचको इन्टरफेसिङको फिगर दिएछ. इन्टरफेसिङको फिगर दिने बेलामा यहाँनिर तिम्रो मेन कुरा हामीले हेर्न पर्ने भनेको जहिले पनि चिप सेलेक्टको कुरा हेर्नु पऱ्यो. चिप सेलेक्ट के हुनुपर्छ जहिले पनि, यसमा 0 दिनुपर्छ होइन, याद छ कि छैन? हेलो, छ छ छ, 0 दिनुपर्छ चिप सेलेक्टमा. किन 0 दियो भने मात्र पर्टिकुलर हाम्रो चाहिँ जुन प्रोग्रामेबल पेरिफेरियल इन्टरफेस छ 8255 त्यसले काम गर्छ, होइन भने काम गर्दैन भन्ने कुरा याद गर्नु पर्यो. सँगसँगै तिमीहरूको A1 र A0 को बारेमा नि याद हुनु पर्यो. A0 मा 0 हुँदाखेरि कुन पोर्ट हुन्थ्यो, पोर्ट ए को एड्रेस हुन्थ्यो. यो 0 यो 1 हुँदाखेरि पोर्ट बी को एड्रेस हुन्थ्यो. यो 1 यो 0 हुँदाखेरि पोर्ट सी को एड्रेस हुन्थ्यो. यो 1 यो 1 हुँदाखेरि कन्ट्रोल रेजिस्टरको एड्रेस हुन्थ्यो. यो चिज हामीलाई चाहिन्छ है सधैँ है, यति पार्ट हामीलाई चाहिन्छ. भनेपछि सबभन्दा पहिला फर्स्टमा के गर्नुपर्छ, हामीले कुनै पनि उ गर्दाखेरि इन्टरफेसिङको चाहिँ डिजाइन प्रोग्राम जे गर्दा पनि पहिला हामीले एड्रेस पत्ता लाउनुपर्छ है. एड्रेस पत्ता लाउनुपर्छ के को, अल पोर्ट र एन्ड कन्ट्रोल रेजिस्टरको. हामीसँग 3 पोर्ट अनि एउटा कन्ट्रोल रेजिस्टर छ. अहिले A0 र A1 पो थाहा भयो त. मेमोरी म्यापमा गऱ्यौँ भने A15 जाने भयो. इनपुट आउटपुट मोड इनपुट आउटपुटमा गऱ्यौँ भने A7 जान्छ. बाँकी के हुन्छन् भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो है. तर एउटा कुरा यहाँनिरबाट कुनमा गर्ने भन्ने कुरा त फिगरले पहिल्यै भनिदिएछ, यो इनपुट आउटपुट मोडमा गर्न पाइएन. कसरी होला ल भन त, फिगरले कहाँनिर भनिदियो होला यो कुरा? फिगरले मेमोरी म्याप इनपुट आउटपुटै गर भनिदिएछ, किनकि यहाँनिर हेर त A14 भन्ने दिएछ नि. ठिक छ, हेलो, ठिक छ सर, ठिक छ. A14 दिएपछि त A14 त युज हुन्छ है भनेर भने, युज हुन्छ भनेपछि त हामीले इनपुट आउटपुट मोड इनपुट आउटपुटमा गरेर 8-bit एड्रेसिङ बनायो भने मिल्छ र मिल्छ? मिल्दैन. मिल्दैन भनेपछि हामीले चाहिँ यसमा मेमोरी म्याप इनपुट आउटपुटमै गर्नु पर्यो. भनेपछि A15 हाम्रो एड्रेस हुन्छ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीलाई थाहा हुन्छ. भनेपछि अब क्वेसनबाट हामीलाई के थाहा भयो, A15 हुन्छ भनेपछि A15 चाहिँ A0 भयो, यो 2 0 हुने कन्डिसन भयो. र अर्को कुरा थाहा छ हेर, A14 तिम्रो नट गरेर देख, A14 1 आयो भने पो यहाँनिर नट भएर 0 जाने होइन, हो सर? हो सर, हो. भनेपछि 3 कुरा थाहा भयो, यहाँ 1 हुने अनि A1 A0 0 हुने, अरू सब के छ भन्ने थाहा छैन हेर है अहिले है. हेर त, त्यही भएर अरू सबै ठाउँमा मैले के राखेँ, डन्ट केयर राखेँ, A14 1 राखेँ, A1 00 राख्दा त्यो पोर्ट ए को एड्रेस आयो, पोर्ट बी को एड्रेसको लागि A14 त 1 भयो, अनि
A1 र A0 01 भयो पोर्ट सी को लागि A14 1 नै भयो A1 A0 10 भयो A14 फेरि कन्ट्रोल रजिस्टर को लागि 1 नै भयो A1 A0 को लागि 11 भयो यसरी हामीले रेस्पेक्टिभ एड्रेस निकाल्न सक्छौ नि हैन जनरली डन केयर लाई हामीले 0 कन्सिडर गरौ यानी र है ठीक छ 0 कन्सिडर गरौ भने कति आयो यसलाई सबलाई हेक्स मा कन्भर्ट गर इन्डिभिजुअल 44 बिट लाई उसमा कन्भर्ट गर्न पर्यो है ठीक छ त्यो गर्दा खेरि 4000h भनेको चाहिँ पोर्ट ए को एड्रेस भयो पोर्ट बी को एड्रेस आयो पोर्ट सी को एड्रेस आयो अनि कन्ट्रोल रजिस्टर को एड्रेस आयो अब अघि मैले भने जस्तो पहिला सबैको एड्रेस बताउने अब दुई नम्बरमा के गर्नुपर्छ काम ल भन त क्वेशन अनुसार त भइसक्यो नर्मल्ली पनि दुई नम्बरमा हाम्रो कन्ट्रोल ओड निकाल्नु पर्छ है इनपुट आउटपुट मोडमा काम गर्दैछौ कन्ट्रोल ओड निकालौ ठीक छ कन्ट्रोल ओड निकाल्ने काम गरौ अब कन्ट्रोल ओड निकाल्ने काम गर्दाखेरि हेर त 8 बिटको कन्ट्रोल ओड हुनु पर्यो 8 बिटको कन्ट्रोल ओडमा हामीलाई के छ भन्दाखेरि यसले जनाउने भनेको केमा काम गरे हो इनपुट आउटपुट मोडमा काम गरे हो भन्ने कुरा जनाउने हो कि होइन हो यो डन्केयरले जनाउने भनेको कुन मोडमा अपरेट गरे हो भन्ने कुरा जनाउने हो मोड थाहा छैन त्यही भएर डन्केयर हाल्यौँ यो भनेको पोर्ट ए इनपुट हुने कि आउटपुट मोड भने हो यो पोर्ट सी अप्परको कुरा गरे हो यो मोड हो कुनको मोड पोर्ट बी को मोड है यो पोर्ट बी इनपुट मोडमा हुने कि आउटपुट मोडमा भन्ने कुरा यो पोर्ट सी लोअरको कुरा गरे हाम्रो क्वेसन अनुसार के छ क्वेसन अनुसार हेर त के भने क्वेसनले ए पोर्ट ए पोर्ट बी पोर्ट सी सबै आउटपुट मोड भने हो सर सबै आउटपुट मोडमा भने भनेपछि अब हेर D7-1 हुने भयो थाहा नभएको डन्केयर हुने भयो बाँकी रहेको आउटपुट मोडको लागि त 0 होइन रिप्रेजेन्ट गर्ने हो सर 0 रिप्रेजेन्ट गरेपछि 80H भन्ने चाहिँ कन्ट्रोल ओड आयो अब जहिले पनि स्टार्ट गर्ने बेलामा यो कन्ट्रोल ओडलाई हामीले प्रोग्राम गर्न अगाडि पहिलो दुईटा लाइन गर्नुपर्ने भनेको यो कन्ट्रोल ओड जुन छ त्यो कन्ट्रोल ओडलाई कन्ट्रोल रेजिस्टरमा लगेर राख्ने कन्ट्रोल रेजिस्टरको एड्रेस के हो 8003H हो कन्ट्रोल ओडलाई पहिला एकुमुलेटरमा राख्ने एकुमुलेटरबाट यो एड्रेसमा पठाउने हाम्रो पहिलो प्रोग्रामिङ गर्दाखेरि यो पार्ट हुनु पर्यो अनि त्यो पछि क्वेसन अनुसारको प्रोग्रामिङ गर्छ त्यो पछि क्वेसनले के भने सबैलाई आउटपुट मोडमा राखियो त्यो अनुसारले गरिन्छ अनि 55H र AAH भन्ने कुरा कन्टिन्युसली पठा भने त्यो पोर्टमा लेट्स ट्राई होइन के हुन्छ भनेर ल हेर है सुरुमा यो के गर्यौँ कन्ट्रोल ओड सेट गर्यौँ एकुमुलेटरमा ठिक छ अनि यहाँनिर चाहिँ त्यो एकुमुलेटरमा भएको कन्टेन्ट केमा गरेर स्टोर गर्यो 4003H भन्ने एड्रेसमा लगेर स्टोर गरियो ठिक छ 4003H भनेको कुनको एड्रेस हो कन्ट्रोल रेजिस्टरको एड्रेस हो भन्छ कन्ट्रोल ओडलाई पहिला एकुमुलेटरमा ल्याएर अनि कन्ट्रोल रेजिस्टरमा राख्यो भनेपछि बल्ल अब माइक्रोप्रोसेसरहरूले कुन पोर्ट के हुने सबै इन्फर्मेसन पाए कन्ट्रोल ओडले के दिन्छ इन्फर्मेसन दिने काम गर्छ पोर्टहरूको सबै डिटेल इन्फर्मेसन दिने काम गर्छ अब त्यो पछि के भने क्वेसनले 55H र AAHलाई कन्टिन्युसली पोर्टबाट आउट गर भने हो कन्टिन्युसली आउट गर्ने भनेपछि पहिला 55H एकुमुलेटरमा लाने अनि पोर्ट एको एड्रेसमा आउट गरे त्यो पछि पोर्ट बीको एड्रेसमा आउट गरे त्यो पछि पोर्ट सीको एड्रेसमा आउट गरे 55 सबैमा गयो गयो
सर भयो गयो त्यो पछि ए एचलाई चाहिँ एक्युमुलेटरमा ल्याइयो यहाँनिर ऊ छुटेछ है एमबिआई ए हुनु पऱ्यो है एमबिआई ए कमा एएच अलि राम्रो देखिनु भयो एकछिन है के हुनु पर्यो ल यहाँनिर एमबिआई ए कमा एएच हुनु पर्यो हो सर अब त्यो डाटालाई पनि केबाट आउट गर्ने पोर्ट एबाट आउट गर्ने पोर्ट बीबाट आउट गर्ने पोर्ट सीबाट आउट गर्ने यो कुरा क्वेसनले के भने कन्टिन्युसली गर्ने भने कतिचोटि गर्ने केही भने कन्टिन्युसली गरिरहने यही कुरा यही काम मात्रै गरिरहने भन्छ रिपिटेडली रिपिटेडली यही काम गर्ने भनेपछि त लुप लाउनु पर्यो नि होइन सर लुप लाउनु पर्यो लुप लाउनलाई कुनै कन्डिसन छ र के भयो भने चाहिँ मुभ गर्ने कन्टिन्युस गर्ने भन्ने त छैन त्यही भएर सिधै हामीले जम्प गर्छौँ कुनमा हाम्रो जहाँनिरबाट चाहिँ 55 इन्ट्री गर्नुपर्ने थियो त्यही ठाउँबाट जाने भएपछि यही कुरा प्रोसेस चाहिँ दोहोरिने भयो नि होइन र यति गरेपछि प्रोग्राम भ्याइयो क्वेसन अनुसार हामीले सबै प्रोग्राम गरियो गरिएन चेक गर यही भित्र पऱ्यो परेन ए बी सी सबै काम गरियो है अब यहाँनिरको यो यसले के दिएको भन्ने कुरा बुझ्नु पर्छ है यहाँ यो यो फिगर जुन छ यो फिगर भनेको फ्लिपफ्लप हो 74LS373 भनेको फ्लिपफ्लप हो यसले हामीलाई चाहिँ डाटा रेस्पेक्टिभ पोर्टमा डाटा पुर्याउनको लागि चाहिँ काम गर्ने काम मात्रै गर्ने भयो यसलाई है इन्टर्नल अपरेसनको लागि युज हुन्छ है त्यो कुरा बुझ्न पर्यो र इन्टर्नल अपरेसनमा पनि इन्फर्मेसन कहाँ जाने कुन पोर्टमा जाने भन्ने कुराको चाहिँ इन्फर्मेसन ए नट र ए वानको एड्रेसमा भर पर्ने हुनाले योसँग कनेक्सन भएर बल्ल यहाँ दिन जान्छ ठिक छ सर त्यो हामीले के एड्रेस हो भनेर कसरी थाहा भयो मलाई एड्रेसमा काम गर्ने होइन मेमोरी एड्रेसमा कहाँको सुरुमा के यो मेमोरी म्याप्ड इनपुट आउटपुटमा गर्ने कसरी थाहा पाएको भन्ने कुरा हजुर सर यहाँनिर हेर त तिम्रो जुन अब मेमोरी म्याप्ड इनपुट आउटपुटमा 16 बिट हुन्छ यो फिगरमै फिगरमा तिम्रो A14 युज भयो ए भनेको त एड्रेस लाइनको लागि A14 युज भयो भनेपछि यो चाहिँ हामीले इनपुट आउटपुट मोड गरेर 8 बिट गऱ्यो भने त A14 त युज हुन्न नि त्यही भएर यहाँबाट हामीले मेमोरी म्याप्ड हो भन्ने कुरा थाहा पाएको युट्युबबाट है ओके सर यसलाई कसैले इनपुट आउटपुट मोडमा गऱ्यो भने बिग्रिन्छ फेरि ल अब अगाडि बढौँ ल है राइट अ प्रोग्राम टु रिड द डिआइपी स्विच एन्ड डिस्प्ले है द रिडिङ फ्रम पोर्ट बी एट पोर्ट ए एन्ड पोर्ट सी लोअर एट पोर्ट सी अप्पर युज मोड 0 भनेर भनेको क्वेसनले डिआइपी स्विच भनेको के हो सिम्पल इलेक्ट्रिक स्विच हो यसको लागि म एउटा फिगर बनाइदिन्छु त्यो पछि तिमीहरूले चाहिँ त्यो फिगर अनुसार प्रोग्रामिङ गर्नु पर्यो है ठिक छ अब सधैँ एक्जाममा फिगर दिन्न यति क्वेसन दिन सक्छ फिगरमा के चाहिन्छ भन्ने कुरा चाहिँ म भनिदिन्छु है 8255
PPI भनेर लेख्न पर्यो है. हामीलाई यसमा युज हुने भनेको डाटा लाइन D7 देखि D0 सम्म यो देखाइदिनु पर्छ. अहिलेको जसरी हाम्रो चाहिँ उसमा माइक्रोप्रोसेसरमा कनेक्ट गरेको देखाइने हुन्छ अथवा माइक्रो कन्ट्रोलरमा कनेक्सन गरेको देखाए पनि हुन्छ. र क्वेसनमा अब हामीले केही पनि भने छैन यसले, ठिक छ. फिगर आफै बनाउने हो भने यहाँनिर हामीले चिप सेलेक्टवाला देखाउनु पर्यो. चिप सेलेक्टवाला लाइन सिएस भन्यो. यसमा अब A7 जोड्न नि सक्यो, A15 जोड्न नि सक्यो है. मेमोरी म्याप युज गर अथवा इनपुट आउटपुट म्याप युज गर भने छैन छैन है. आफैले फिगर बनाउँदा गरे हुन्छ. अहिले मैले A15 भनेर के अरे जोडिदिएँ तिमीहरूलाई होइन, A15 वाला लर जोडियो है. त्यहाँबाट फिगर अब हामीलाई क्लियर भयो. के क्लियर भयो? मेमोरी म्याप गर्ने हो है भन्ने कुरा क्लियर भयो होइन. अनि यहाँनिर हामीलाई चाहिने अर्को कुरा भनेको A1 जोइन हुन्छ, एनर चाहिन्छ पोर्टको लागि. अब अर्को हामीलाई चाहिने भनेको रिड लाइन हो, देखाउनु पर्ने कि है. यो राइट देखाउनु पर्यो, त्यो पछि रिसेट देखाउनु पर्यो है. यति पार्ट भयो. अब त पोर्ट कनेक्सन भएको पोर्ट देखाउने नै हो. कनेक्सन भएको पोर्ट देखाउने भनेको पोर्ट A7 है र पोर्ट A0. यहाँ के भन्यो? पोर्ट बीमा रिडिङ लिएर पोर्ट एमा डिस्प्ले गर्ने भन्यो. डिस्प्ले द रिडिङ फ्रम पोर्ट बी एट पोर्ट ए भन्यो. भनेपछि पोर्ट बीबाट के लिने रहेछ? के लिने रहेछ पोर्ट बीबाट? इनपुट लिने, इनपुट लिने रहेछ होइन. पोर्ट बीबाट इनपुट लिने रहेछ, पोर्ट एमा आउटपुट दिने रहेछ. भनेपछि डिआइपी स्विच भनेको सिम्पल इलेक्ट्रिक स्विच हो. इलेक्ट्रिक स्विचबाट इनपुट लियौँ, डिस्प्लेको रूपमा हामीले के राखिदिन सक्छौँ? यहाँनिर एउटा बल्ब राखिदिन सक्छौँ अथवा एलइडी राखिदिन सक्छौँ हो. एलइडी राखिदिन सक्छौँ, एलइडी युज बल्ब युज गरे नि, एलइडी युज गरे नि एउटा हामीले के राख्छौँ? रेसिस्टेन्स युज गर्छौँ है. जेनरली यो डिभाइस जोगाउनको लागि युज गरिन्छ नर्मल्ली, नत्र स्विच मात्रै देखाए पनि केही पनि फरक पर्दैन. यो त्यति धेरै तिम्रो चाहिँ उतिर जान्न है फेरि, यो फुल्ली लोजिकल चाहिँ सबै हिसाबले हुनुपर्छ भन्नेतिर जाने भएन. बेसिक स्ट्रक्चर बनाउने हामीले यसमा र यसलाई चाहिँ ग्राउन्ड गरिदिन्छौँ. हेर त, पोर्ट A7 देखि पोर्ट A0 सम्म आउटपुट राखेको छौँ भन्ने कुरा बुझ्यो यहाँबाट हो. Oh, हो. अब सिमिलरली अहिले पोर्ट अनि अर्को के भन्यो? फ्रम पोर्ट सी लोअर टु पोर्ट सी अप्पर हुनुपर्ने. यहाँनिर अलिकति 4 लेखिदिन्छु. अप्पर हुनुपर्ने है. है पोर्ट सी अप्परमा लाने, पोर्ट सी लोअरबाट भने भनेपछि यहाँ पनि के हो? हामीले पोर्ट सी अप्पर भनेको पोर्ट सी 7 देखि पोर्ट सी 4 सम्म हुनसक्छ है. यिनीहरूमा आउटपुट देखाइदिनु पर्यो है. इनपुट त केबाट लिइन्छ? यहाँ एलइडी राखिदिएँ है. आर भयो एन्टर डड गर्ने है. यो दुइटै पोर्ट के को लागि हो? आउटपुट हो. क्वेसन अनुसार हेर त, अब रिड डिआइपी स्विचबाट इनपुट लिने भने भनेको डिआइपी भनेको सिम्पल इलेक्ट्रिक स्विच हो है. त्यो बुझ्नु पर्यो. अहिलेलाई सिम्पल इलेक्ट्रिक स्विचबाट इनपुट लिएर त्यो स्विच अन हुँदा यतापट्टि आउट चाहिँ ग्लो हुने भन्ने बनाउनु खोज्या हो हामीले. भनेपछि यतापट्टि के चाहियो? पोर्ट B7 देखि पोर्ट B0 यहाँनिर स्विच चाहियो है.
सर्किट कम्प्लिट हुनलाई यहाँनिर 5 भोल्ट दियौँ, यहाँनिर स्विच छ है, यो स्विच अन हुने कि अफ हुने भन्ने कुरा जनाउने नै हो यो स्विच है, यो स्विच, यो एलइडी। सिमिलरली अरूको के लिन पर्यो, पोर्ट सी 3, पोर्ट सी 0, यिनीहरूमा पनि सर्किट कम्प्लिट गराउन एकतिर पोजिटिभ सप्लाई एकतिर ग्राउन्ड गरेको है, त्यो भएपछि बल्ल तिम्रो चाहिँ सर्किट कम्प्लिट हुन्छ बेसिक कुराबाट। ल क्वेसन यस्तो भयो, ठिक छ, यस्तो खालको दियो कुनै पनि सर्किट, अब यसमा चाहिँ कुनै ठाउँमा चाहिँ तिमीले चाहिँ अब फरक तरिकाले रिप्रेजेन्टेसन गर्न सक्छ, त्यो बेसिक कुरा हो, केही पनि फरक परेन। क्वेसनमा क्वेसन अनुसार हामीले फिगर बनाएको यो बेसिक, अथवा कहिले कहिले यो फिगर पनि दिन सक्छ, क्वेसन पनि दिन सक्छ, अझ सजिलो भयो। अब हाम्रो काम भनेको गर्नु पर्यो के गर्नु पर्यो भन्दाखेरि, सुरुमा अब तिमीहरूले गर्ने है, अब यहाँ एकमा पोर्ट एड्रेस पत्ता लगाऊ है, दुईमा कन्ट्रोल ओड पत्ता लगाऊ, तिनमा प्रोग्राम गर, प्रोग्राम अनुसार प्रोग्रामले के भने याद गर्नु पर्यो, इनपुट केबाट लिने, पोर्ट बीबाट लिएको इनपुट, आउटपुट केमा गरिदिने, पोर्ट एमा गरिदिने, सिमिलरली इनपुट केबाट लिएह, पोर्ट सी लोअरबाट लिएह, त्यो लिएको आउटपुट केमा गर्ने, पोर्ट सी अप्परमा गर्ने भनेर भने। कन्ट्रोल ओड निकाल्ने बेलामा ध्यान दिनुपर्ने के छ, मोड जिरो गर भने हो, कसलाई पोर्टेलाई पोर्टबीलाई केही भन्यो भने ओभरअल सिस्टमलाई मोड जिरो भने हो, त्यही हिसाबले गर्नु पर्यो, ट्राई गर त ल, ट्राई गर है। हेलो, हेलो, हजुर सर, हुन्छ, ल ल ल ट्राई गर अनि अरू कुरा गरौँ ल। गर्दैछौ? हेलो,
अँ गर्दैछौ। हेलो हेलो बोल न हो, इन्टरेक्सन भएन भने त मजा हुन्न पढ्न पढाउन। गर्दैछौ? हेलो गर्दैछौँ सर। गरे कहाँ आइपुग्यो भन त, प्रोग्राम गर्दैछौ? हजुर सर। ल प्रोग्राम गर अनि चेक गरौँला है एकैचोटि है। हुन्छ
ल अहिलेसम्म त गर्नुपर्ने है, चेक गरौँ है। है हुन्छ सर, के हुनु पर्यो है यहाँनिर के भने भन्दाखेरि ए फिफ्टिनमा ऊ जोडे चिप सेलेक्ट जोडे भनेपछि ए फिफ्टिन के हुनु पर्यो, हाई हुनु पर्यो हो। अरू हामीलाई केही पनि थाहा छैन, अरू सब डन क्लियर है, अरू सब चाहिँ डन क्लियर छ। यो जिरो जिरो हुन्छ के को लागि, पोर्टेको लागि। त्यो भयो भने के हुन्छ, एट जिरो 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 यच हुन्छ, यो जिरो वान हुन्छ, यो वान जिरो हुन्छ, यो वान वान हुन्छ, एट जिरो जिरो वान एच पोर्ट बीको एड्रेस, एट जिरो जिरो टु एच पोर्ट सीको एड्रेस, एट जिरो जिरो थ्री एच कन्ट्रोल रेजिस्टरको एड्रेस। बाँकी डन्ट केयर है, मैले लेखिन्न अहिले, ठिक छ। यहाँसम्म गरिदियो नि सबैले, गरिदियो सर। ल अब के हुन्छ कन्ट्रोल वर्ड भन त, के हुन्छ होला, वान जिरो जिरो। सबभन्दा पहिला वान हुने भयो डी सेभेन, किन इनपुट आउटपुट मोडमा, मोड जिरो भने यो यो दुइटै जिरो। अब पोर्ट ए कुन मोडमा हो, पोर्ट ए आउटपुट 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 मोडमा, पोर्ट सी अप्पर पनि आउटपुट मोड आउटपुट मोड, अनि पोर्ट बी आउटपुट मोड मोड, पोर्ट बी को मोड के हो, मोड जिरो। पोर्ट बी आउटपुट कि इनपुट, इनपुट मोडमा लोअर इनपुट, त्यो के हुन्छ यसमा, 83 हुन गएछ है, 80 हो है, के 83 हुन्छ है, ल 83 एच भयो कन्ट्रोल वर्ड भयो सर। प्रोग्राम गरौँ है सँगसँगै, प्रोग्राममा सबैभन्दा पहिला यसलाई एकुमुलेटरमा ल्याउन पर्यो, यो कन्ट्रोल वर्डलाई, भनेपछि एमबिआई ए 83 एच गर्नु पर्यो, यसलाई केबाट आउट गर्नु पर्यो, कन्ट्रोल रेजिस्टरमा लर स्टोर गराउनु छ, भनेपछि एसटिए गराउँछौँ, कुन एड्रेस कन्ट्रोल रेजिस्टरको, 8003 भनेको कन्ट्रोल वर्डको काम गऱ्यौँ हामीले। एकछिनै ल यति काम गऱ्यौँ, यति काम गरेपछि के हो, के भने पोर्ट बीबाट के लिने भने इनपुट लिने भने हो कि सर, भनेपछि लोड एकुमुलेटर कुन एड्रेसको, 8001 एच भनेको पोर्ट बीको एड्रेसबाट एकुमुलेटर लोड गर्ने। अब पोर्ट बीको एड्रेसमा भएको डाटालाई केबाट केमा लर राख्ने हो, पोर्ट ए मा 8000 एच गर्ने हो, ठिक छ। डबल क्लिक भयो क्या,
ठीक छ यहाँसम्म तपाईले क्लियर बुझ्छ नि यो कन्ट्रोल ओड लाई एक्युमुलेटर मा लगो एक्युमुलेटर बाट पोर्ट केमा पोर्ट अफ कन्ट्रोल रेजिस्टर अथवा कन्ट्रोल रेजिस्टर मा त्योपछि इनपुट के बाट लिन्छौ पोर्ट बी बाट लिएको कुरालाई आउटपुट केमा गरियो पोर्ट ए मा आउटपुट गरियो अब क्वेशन अनुसार के छ किन उ भइराछ अब क्वेशन अनुसार पोर्ट सी को कुन बाट रीड गर्ने पोर्ट सी को अपर बाट डाटा लिने भने हो तो अपर बाट डाटा लिने भने पनि लोअर बाट डाटा लिने भने एड्रेस त एउटै हो नि त्यही भएर LDA 8002H गर्छौ यो इनपुट लिन्छौ कहाँबाट पोर्ट सी बाट इनपुट लिऊ यो पोर्ट सी बाट इनपुट लिएकोमा किन कसरी स्लाइड्स उ गरे हो र ल भन त पोर्ट सी बाट हामीले के गर्यौ इनपुट लियौ तर पोर्ट सी मा लिएको इनपुट सबै हामीलाई काम लाग्ने हो होइन नि अपर को इनपुट लाई मात्र काम लाग्ने हो अपर को इनपुट भनेको त के हो अब पोर्ट सी मा भएको 8 बिट को डाटा कुरा गर्यौ भने त्यसमा चारवटा अगाडिको यो चारवटा अपर बिट भयो चारवटा तलको लोअर भयो यो मध्ये काम लाग्ने त अपर मात्रै हो नि अपर मात्रै काम लाग्छ भनेपछि अपर मात्रै लिन लोअरलाई डिस्कार्ड गर्नलाई त यसलाई एन्डिङ गर्नु पर्यो त्यही भएर एन्डिङ गर्छौ है केसँग एन्डिङ गर्नु भयो ल भन त 0F हैन 0F बाट पोर्ट सी अपर बाट डाटा लिने कि लोअर बाट भन्ने हो क्वेशनले पोर्ट सी लोअर बाट ठीक छ पोर्ट सी लोअर बाट डाटा लिने हो भने हाम्रो के गर्ने भयो पोर्ट सी लोअर को डाटा काम लाग्छ पोर्ट सी अपर को डाटा काम लाग्दैन भनेपछि यहाँ निर 0000 यो एज इट इज राख्नलाई 1111 गर्यौ भने यो भनेको 0F सँग एन्डिङ गर्न पर्यो हो हो सर त्यो भएपछि लोअर डाटा मात्रै रहन्छ त्योबाट के आउँछ आउटपुट 0000 लोअर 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 रह्यो अब यो लोअरको डाटालाई अप्परमा लाने हो किन यो लोअरको डाटालाई केमा लाने हो अप्परलाई लाने अप्परमा लाने हो भनेपछि त हाम्रो रोटेट गर्न सकियो यसलाई रोटेट लेफ्ट विथ क्यारी गर्यौँ है एकचोटि रोटेट गर्यौँ दुईचोटि रोटेट गर्यौँ तिनचोटि रोटेट गर्यौँ चारचोटि रोटेट गर्यौँ भने लोअरमा भएको अप्परमा आयो आयो सर लोअरमा भएको अप्परमा आएपछि यसलाई के गर्नु पर्यो आउटपुट गर्नु पर्यो आउटपुट गर्ने पनि केमा हो पोर्ट सीमै नै हो भनेपछि एसटिए 8002Hबाट चाहिँ यसलाई के गर्छौँ डिस्प्ले गरिदिन्छौँ अनि प्रोग्राम इन्ड गर्छौँ ठिक छ यहाँ गरेको के हो बुझ्यो यो गरेको भनेको तिम्रो युजिङ ओन्ली लोअर बिट डाटा अफ पोर्ट सी होइन हो सर
तो पति यो चार चोटी रोटेट गरेको भनेको के हो भन्दाखेरि मुभिङ लोअर डाटा टु अपर लोअर बिट डाटा टु अपर बिटमा मुभ गरे हो तो पछि डिस्प्ले गरे हो है क्वेशन अनुसार हामीले कम्प्लिट गरियो है क्वेशनले के भन्थ्यो हेर त पोर्ट बी बाट इनपुट लिने पोर्ट ए मा आउटपुट गर्ने पोर्ट सी लोअर बाट इनपुट लिने पोर्ट सी अपर मा आउटपुट गर्ने भनेको थियो त्यही अनुसारको हामीले प्रोग्राम गरियो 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 सर यही अनुसार चेक गर्ने अब यो क्वेशन गर है Find the input output port address assigned to port A, port B, port C and the control register. Address patala bhaneyo. Find the control byte for port A input. Bhaneko control word nikal, port A input hundakhari, port B output hundakhari, port C out hundakhari bhanera bhaneyo. Ani program lekhne port A bata data line, ani send it to both port B ra port C ma bhancha hai. पोर्ट एबाट आउटपुट इनपुट लिने पोर्ट बीमा नि त्यही आउटपुट दिने पोर्ट सीमा नि त्यही आउटपुट दिने भनेको क्वेसन अघिकै जस्तो हो अलिकति एड्रेस म्यानेज गरेर निकाल्नु पर्यो त्यति हो कुन कुन मोडमा गर्ने हो यो भन त मेमोरी म्याप इनपुट आउटपुट हो कि इनपुट आउटपुट मोड इनपुट आउटपुट हो मेमोरी म्याप मेमोरी म्याप किनकि ए थर्टिन ए फोर्टिन ए टुवेल्भ ए फिफ्टिन युज भयो ल यो गर त
गर्दै छौ यस सर लगारियो चेक करो भाई चलो सर पहले ले रहे थे आप A15 A14 A13 और A12 ये सब ये को नैंड करे रहा अन्य चिप सेलेक्ट में जाने हरी जीरो जाना पड़े
त्यसको लागि के गरिन्छ ए 15 मा 0 दियो भने 0 नट भएर 1 जान्छ ए 14 मा 0 दियो भने 0 नट भएर 1 जान्छ ए 13 मा 0 दियो भने 0 नट भएर 1 जान्छ अनि ए 12 मा 1 दियो भने यो सबैको 1 × 1 × 1 भनेको चारवटा 1 भनेको 1 मा 1 को कम्प्लिमेन्ट न्यान बसी 0 हुन्छ त्यसरी चाहिँ अनि ए 15 0 ए 14 0 ए 13 0 ए 12 1 गर्न सक्छौ र यतापट्टि एड्रेस अनुसार हाम्रो पोर्ट ए को एड्रेस 1000 पोर्ट ए को एड्रेस पोर्ट बी को 1001 पोर्ट बी को पोर्ट सी को 1002 पोर्ट सी को कन्ट्रोल रजिस्टर को 1003 हुने भयो ठीक छ यहाँसम्म ठीक छ सर सर अब यो पछि कन्ट्रोल रजिस्टर को निकाल्न सकिन्छ कन्ट्रोल रजिस्टर कति हुन्छ ल भन त बनाऊ कति हुन्छ D7 कति हुन्छ इनपुट आउटपुट मोडमा हो 1 हुने भयो क्वेशनले हामीलाई कुन मोडमा अपरेट गरा भने ह केही कुरा केही पनि भने हैन भनेपछि यहाँनिर हाम्रो D7 र D5 कति हुन्छ यो पनि 0 यो पनि 0 हुने भयो D4 भनेको के हो पोर्ट ए इनपुट मोडमा हुने कि आउटपुट मोडमा इनपुट मोडमा अरु सबै आउटपुट मोडमा रहेछ भनेपछि पोर्ट ए इनपुट मोडमा भएपछि यो 1 भयो पोर्ट सी अपर आउटपुट मोडमै हुने भयो अनि मोड अफ पोर्ट बी केही पनि भने हैन त्यही भएर डन्ट केयर हुने भयो है डन्ट केयरलाई 0 यहाँनिर नि डन्ट केयर हाल अहिलेलाई र यहाँनिर पोर्ट सी के पोर्ट बी को D1 को लागि पोर्ट बी कुन मोडमा आउटपुट मोडमा सिमिलरली पोर्ट सी लोअर पनि आउटपुट मोडमा भनेपछि यो के हुने भयो ल भन त 1001 भनेको के हो कति हो 90 हुन गयो अब यसलाई प्रोग्राम गर्न गाह्रो छ ल भन त छैन सर केही छैन मैले यहीँ गराइदिन्छु है हेर गरौँ है माइक्रो प्रोसेसर अन्त धेरै सजिलो प्रोग्राम छैन है यसमा है केही पनि छैन यसमा सबैभन्दा पहिला एमबिआई एकुमुलेटरमा 90H आउने भयो त्यो भएपछि के हुने भयो 90H आएपछि त्यसलाई हामीले स्टोर गर्छौँ केमा स्टोर गर्छौँ 1003H त्यो भनेको कन्ट्रोल रजिस्टरमा लगेर राख्यौँ त्यो पछि के भनेको क्वेसनले डाटा लिने अरे डाटा कहाँबाट लिने पोर्टेबाट पोर्टेको एड्रेस के हो ल भन त लोड गर्नु पर्यो एकुमुलेटरमा कहाँबाट पोर्टेबाट पोर्टेको एड्रेस के हो 1000H हो यसलाई के गर्ने भने ह पोर्ट बी र पोर्ट सीमा स्टोर गर्ने भने ह त्यही भएर एसटिए 1001H एसटिए 1002H क्वेसन अनुसार भइयो ठिक छ केही पनि छैन है गाह्रो छैन यसलाई त्यही अनुसारले लिनु पर्यो ल अब यहाँनिर नयाँ प्रोग्राम दिन्छु मैले गर्न पर्यो है यही कुरा है क्वेसन
Write a program in A255A in mode 0. All the ports are in output mode and data are transmitted to respective port bhanyo haina. Use input output mode. Input output bhanyo la. Thik cha? Hello. यो क्वेशन गर्न सकिन्छ अर्को क्वेशन है इन्टरफेस टू एलईडीज टू A085 यूजिंग A255A write a program to blink them alternatively also design the circuit to draw interface. La yo question pani garnu paryo hai sakincha ni ye first question ma chai data are transmitted to respective port bhannale khas ke bhaneko pahilo sabai output mode ma cha bhannu ha bhane sabai respective port तिम्रो रेस्पेक्टिभ पोर्टमा भनेको तिमीलाई यहाँ डाटा दिएको छैन ठीक छ कुनै ऱ्यान्डम इनपुट डाटा लिने त्यो लिएको इनपुट डाटालाई रेस्पेक्टिभ पोर्टमा पठाउने कि ठीक छ ए आउटपुट मोडमै हो भन्छ एउटा सर्टेन डाटालाई मैले 55 Hz भन्ने डाटा लिएँ त्यो पोर्ट एमा पठाइदिएँ अब 63 Hz भन्ने डाटा लिएँ पोर्ट बीमा पठाइदिए त्यसरी गर्नु पर्यो के बुझे बुझे सर राइट अ बीएसआर कंट्रोल ओड टू सेट बिट्स PC7 एंड PC3 reset to set bits PC3 and PC3 and reset them after some time bujhinchha yo bujhinchha bujhinna yo bsr bit set reset को चाहिँ कन्ट्रोल लोड बनाउने
PC 7 लाई सेट गर्ने PC 3 लाई सेट गर्ने बनाउने अनि एकछिनपछि तिनीहरूलाई रिसेट गर्ने ठीक छ ठीक छ सर राइट BSR control word to set even bit and reset odd bit and continue write a BSR control word to continuously set continuously भन्नु भएन अनि क्वेशन सच्चामै हल्का है Control word to set even bit and reset odd bit and vice versa of it after some time continuous. कन्टिन्युस को स्पेलिङ के हो ल यो बिग्रियो जस्तो लाग्छ त्यो गर है NUOUS हो NUOUS मिल्यो ह NU NUOUS रिपिट द टास्क ल यति गर्न सकिन्छ सकिन्छ सकिन्न सक्न पर्यो है ल यो ट्राई गरेर ल यो सबैलाई चाहिँ होमवर्क हो है ल यो म पोस्ट गरिदिन्छु सबैले चाहिँ गरेर आउनु पर्यो अर्को दिन है यस सर ल ओके हेभ अ गुड डे बाई बाई थ्याङ्क यू सर